नमस्ते सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ मैले चाहिँ पहिलोपटक युट्युब च्यानलमा चाहिँ मुकबाङ लिएर आएका छौँ, जसमा चाहिँ हामी चाउचाउ करेन्ट चाउचाउ पकाएर खाँदैछौँ। भिडियो अन्तिमसम्म हेर्नु होला। अनि भिडियो हेरिसकेपछि के कस्तो लाग्यो कमेन्टहरू गर्न नभुल्नु होला। जस्तो भन्यो त्यस्तै गल्ती कमजोरीहरू भएको भए कमेन्टमा भनिदिनु होला, हामी सुधार गर्नेछौँ। हुन्छ, अब सुरु गरौँ। यो चाहिँ मैले चाउचाउ पकाउनलाई मैले अन्डा फ्राई गरिसकेँ। अन्डा यो चाहिँ गोलो भयो, यो चाहिँ भएन। खाने मान्छे यहाँ एकजना चल्ल परेर मोबाइल हेर्दै बसेको छ। अब सुप हाल्न लागेको। चाउचाउमा यो सबैहरू मिसाउनु पर्यो। मेरोमा त एउटा ल, यो मेरोमा नि एउटा मात्र राख्ने हो, म नि धेरै राख्दिनँ। अघि त गरेको नि भयो। यता चाहिँ येल्लो येल्लो देखिरहेको, यता रातो। एकछिनपछि आउँछु म। खाऊ ल, स्टार्ट गरौँ ल। खाऊ। बाई कस्तो भएछ? मिठो। सानो भयो। मिठो छ। पिरो पिरो त भइहाल्छ नि, पिरो चाउचाउ भएपछि माংস पिरो भएको भए। माम पनि खाऊ होला, बिस्तारै खाऊ। धेरै पिरो भयो। तिमी आफैले तिमीलाई एउटा मात्र सुप हाल भने होइन, एउटा हालेको त होइन, त्यतिले पिरो भयो। मलाई त खाइरहेको बानी भएर पिरो हुँदैन। एकै ठाउँमा खाएर गड्डा बाँधे बाटो। खै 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 तिम्रो लुगामा लाग्यो।
बिस्तारै बेस गरी बोला न भिडियोमा हेर्नु कसरी खान्छ यो चाहिँ हाम्रो पहिलो मुकबाङ हो त्यही भएर के गर्ने के नगर्ने हामीले केही थाहा छैन हामी त बस खाइरहेछौँ के हो मुकबाङ भने यो खाएको भिडियो खाएको भिडियो उसलाई मुकबाङ भनेको के हो त्यही थाहा छैन अन्त सक्यो राइस कति थोरै खानु त यो चाहिँ पिरो भयो भने राइस खायो भने पिरो हराउँछ त्यही भएर राइस राखेको राइस खानु पनि पर्छ हो र म तपाईँको अगाडि कति सानो भिडियोमा तिमी पछाडि बसेर सानो देखेको नि मुखहरू सबै पोलिरहेछ है ओठहरू ओठ चाहिँ होइन मेरो के त जिब्रो जिब्रो पोल्यो पिरो भएर भात आधी खाइसक्यो खाऊ ऊ चाहिँ बच्चा भए पनि उसलाई चाहिँ यो पिरो अमिलो अमिलो चिजहरू उसलाई चाहिँ धेरै मनपर्छ अचारहरू धेरै खान्छ नि त उसको मम्मी जस्तै हो कि ऊ चाहिँ मेरो दिदीको छोरो हो चाहिँ मम्मी पनि त्यस्तै पिरो अमिलोहरू धेरै खाने खाऊ पिरो भएर के भयो खाऊ यता छ ऊ आफैले एउटा सुप हाल्यो भनेर मैले एउटा हालेको उसलाई चाहिँ पिरो भएर
नछेर हल्का मुख सबै पोला यो मान्छेको सबै छ खाएकै छैन यो मान्छेले। साथीहरू आज चाहिँ हाम्रो मुकबाङ अब यति नै सक्यो। मेरो चाहिँ सक्यो, उसको चाहिँ सकेको छैन, उसको चाहिँ छ खाना मन छैन भन्दैछ। अब कति खान्छ उसले। अनि यही हो हाम्रो अब यो पहिलो मुकबाङ भिडियो, सबैले हेरिदिनु होला। अब फर्स्ट भिडियो भएर त्यस्तो राम्रो चाहिँ गएको छैन, तैपनि सल्लाह सुझावहरू दिँदै गर्नु होला तपाईँहरूले। च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला, यही भन्छु। अनि त्यही हो, अब नयाँ नयाँ भिडियोहरू अझै राम्रो बनाउँदै ल्याउने छौँ। अनि हाम्रो यो भिडियोलाई चाहिँ के भन्नु लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न नभुल्नुहोला भन्दै बिदा भए। बाई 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 गर बुई बुई बाई बुई सी यू नेक्स्ट भिडियो।